हामीले द्वितीय अध्यायबाट पढेका छौं। प्रथम अध्यायको हिजो हामीले चर्चा गर्यौं। द्वितीय अध्यायमा पनि केही पोइन्टेड कुराहरू छन्। सफलता शास्त्रलाई पनि हामीले अब पोइन्टेड रूपमा लेख्दै लेख्दै जान अलिकति असमर्थ भएको कारणले गर्दा हामी यसलाई पनि दर्शनको रूपमा यहीँनेरि चर्चा गर्दै जानेछौँ। त्यस्ता सफलता शास्त्रसँग सम्बन्धित केही कुरा आयो भने त्यसलाई पनि हामी पोइन्टको रूपमा उठाएर चर्चा गर्छौँ है। आजको पहिलो एउटा पोइन्ट छ कि तेस्रो श्लोकमा जुन हामीले पढेका थियौं द्वितीय अध्यायको, तया तम तु भक्ति प्रियतस्य सततम प्राणतो दिका तया उतस्तु भगवान याति नीच गृहेष्वपि। यो एउटा वर्ड छ यहाँ, तया उतस्तु भगवान याति नीच गृहेष्वपि, यानी कि भक्ति महारानी यदि तिमीले प्रभुलाई बोलाउँछौ भने स्वयं प्रभु अत्यन्तै नीच भन्दा नीचको घरमा पनि प्रभु जान तयार हुनुहुन्छ। यो साह्रै नै एउटा स्मरणीय शब्द छ र त्यस्ता हामीले दृष्टान्त पनि देखेका छौँ। नीच भन्दा नीचको घरमा भगवान जानुभएको छ। जसरी सबरीको घरमा, सबरी पनि जातको यदि वर्तमानको समाजले वर्गीकरण गरेको यदि जातलाई केलाउने हो भने सबरीको जात पनि भिलिमी जातिकी थिइन्, दलित थिइन्। हाम्रो अहिलेको भाषामा भन्नुपर्दा सबरी दलित थिइन्। त्यस्तै गरी विदुरजीको पनि जाति तल्लो थियो। मानव विदुरजी पनि दलित हुनुहुन्थ्यो। अरू अन्य सयौं भक्तहरू छन्, कर्माबाई आदि गरिएका भक्तहरू। तर त्यस्ता भक्तको घरमा गएर पनि भगवान स्वयं उनीहरूलाई कृपा गर्नुभएको, उनीहरूले दिएको प्रसाद खानुभएको, विदुरानीले दिएको त्यो जुठो, विदुरानीले दिनुभएको त्यो केराको बोक्रालाई खानुभएको प्रसङ्ग हामीले सुनेका छौँ। र यही नै कुरा यहाँ पनि बताइएको छ। भक्तिमा जातिवाद भन्ने चिज छैन भन्ने यो श्लोकले प्रश्न बनाएको छ। मुख्य यसको भाव यो श्लोकको, कहिल्यै पनि भगवानको साम्राज्यमा जातिवादको स्थान हुँदैन। भगवानको साम्राज्यमा हुन्छ त केवल भक्तिवादको स्थान हुन्छ, जातिवादको कहिल्यै पनि स्थान हुँदैन। किनकि रामायणले पनि भन्छ, जाति पाति पुछै नै कोही हरिका भजेसो हरिका होइ। जसले भगवानको भजन गर्छ भने ऊ पनि भगवानको हुन्छ। हामीले ईश्वरको भजन गर्यौँ भने हामी पनि ईश्वरको भयौँ। यदि नीच जातिहरूले, दलितले पनि ईश्वरको यदि पूजन गर्छन्, भजन गर्छन् भने उनीहरू पनि हरिका भए, ईश्वरका भए। तर हामीले एउटा जातीयताको दरारलाई चाहिँ उत्पन्न गरेर हामीले यस प्रकार वर्गीकरण गरिदिएका छौँ कि यो श्लोकले भनिरहेको छ भगवान चाहिँ नीचको घरमा जानुहुन्छ। हामीले सरल भाषामा यसको व्याख्या गर्नुपर्दा भगवान दलितको घरमा पनि जानुहुन्छ। भक्तिमा चाहिँ आकर्षित भनेर, प्रगाढ एकदम भावुक भनेर। अब यसै वर्डलाई हामी एकपटक उल्ट्याएर हेरौँ। यदि भगवान स्वयं सर्वेश्वर, संसारको अनन्त कोटि ब्रह्माण्ड नायक, जो नीचको घरमा जान मिल्ने, दलितकोमा जान मिल्ने, त्यहाँ गएर उनीहरूले दिएको त्यो प्रसादलाई, फललाई खान मिल्ने, तर एउटा दलित, एउटा नीच जहाँ भगवानको घरमा जान्छ, यानी कि मन्दिर भनेको भगवानको घर हो। मन्दिरमा जब जान्छ भने त्यसलाई चाहिँ हामी मन्दिर पस्नु हुँदैन, तैँले पूजा गर्नु हुँदैन, तैँले भक्ति गर्नु हुँदैन भनेर त्यो मन्दिरको ढोकाबाट छिर्न दिँदैनौँ। यो भागवतको भनाइलाई यदि हामीले हृदयङ्गम गर्ने हो भने र बुझ्ने हो भने र साँच्चै नै जीवन दर्शनमा यदि घटाउने हो भने कुनै पनि व्यक्ति अत्यन्तै भक्ति गर्छ भगवान प्रति, चाहे दलित होस् चाहे नीच होस् भने उसलाई भगवानको पूजा गर्ने अधिकार उसलाई पूर्ण रूपमा छ। यो श्लोकले यो प्रश्न पारेको छ र यो कुरा बुझ्नुपर्छ। हामीले जति नै व्याख्यान र विश्लेषण गरे पनि यही कुरा कि भक्तिवादको स्थान छ तर जातिवादको स्थान छैन भगवानको साम्राज्यमा। यो कुरा सबैले बुझ्नुभयो होला। त्यसैले हामी के गर्छौँ त भन्दा, हामी जन्म लिने बित्तिकै ब्राह्मण परिवारमा जन्म्यौँ, हामी चाहिँ ठुला हौँ, हामी उच्च जाति हौँ, हामी उच्च वर्णका हौँ भन्छौँ। तर हामीमा आचरण होस् भलै या आचरण नहोस्, हामी ठुला मान्छौँ आफूलाई। तर व्यक्ति ठुलो कसरी हुन्छ त भन्दा, व्यक्ति ज्ञानले ठुलो हुन्छ, व्यक्ति आचरणले ठुलो हुन्छ, व्यक्ति भोगाइले ठुलो हुन्छ, व्यक्ति व्यवहारिक जब बन्छ तब ठुलो हुन्छ। तर कहिल्यै पनि एउटा परिवारमा जन्मिँदैखेरि व्यक्ति ठुलो हुँदैन।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। लक्ष्मी प्रसाद देवकोटाले भन्नुभयो नि। त्यसै कारण यो कुरालाई हामीले घटाउनु पर्छ कि सबैजनाले भगवानको पूजा गर्ने अधिकार बराबर छ। हामीले कहिल्यै पनि विभेद गर्नु हुँदैन। त्यो मन्दिरको एउटा मूर्तिलाई निर्माण गर्ने काम तिनै दलितहरूले गर्छन्, तर तिनै दलितहरू पछि आफैले बनाएको मूर्तिको दर्शन गर्न जाँदा चाहिँ उनीहरूलाई रोकिन्छ ढोकाबाट। यस्तो एउटा अवस्था छ। त्यसै कारण भक्तिवादलाई चाहिँ यो श्लोकले विश्लेषण गरेको छ। त्यस्तै दोस्रो श्लोक छ, 7औं श्लोक, अंगीकृतं त्वया तद्वै प्रसन्न बुद्धरिस्तथा मुक्तिम दासिम ददौ तुभ्यम ज्ञान वैराग्य का विमो। सबैले पुस्तक राखेर अगाडि हेर्नु होला। मुक्तिम दासिम ददौ तुभ्यम ज्ञान वैराग्य का विमो। यानी कि नारदजीले के भनेर यहाँ सम्झाइराख्नु भएको छ त भन्दा, हे भक्ति देवी, मुक्ति पनि स्वयं तिमीले दासी हुन्। स्वयं दासीको रूपमा भगवानले मुक्तिलाई खटाइदिनु भएको छ तिम्रो सेवा गर्नको लागि। भने तिमी किन चिन्ता गरिरहेकी छौ? हामीले सामान्यतया हेर्नु पर्दा भक्ति अनि मुक्तिमा हामीले मुक्तिलाई चाहिँ धेरै प्राथमिकता दिने गर्छौँ। संसारमा मुक्ति हुनु नि सर्वस्व हो, अरू केही पनि होइन। तर यो श्लोकलाई एकपटक मध्यनजर गर्ने हो भने संसारमा मुक्ति भन्दा पनि मास्तिरको स्थान छ त केवल भक्तिको स्थान छ। भक्ति भन्दा ठुलो सम्पत्ति केही पनि छैन। आजको पाठमा पनि हामीले यही नै पढ्यौँ, भक्तिको विशेष चरित्रमा पनि। त्यसै कारण मुक्ति भन्दा पनि ठुलो चिज चाहिँ भक्ति हुन्छ भन्ने यो श्लोकले चरितार्थ गरेको छ। एक समय मुक्ति देवीले पनि भगवानसँग भनिसिन्, कृष्णसँग, हे कृष्ण, सबैले मलाई मुक्ति मुक्ति भन्छन्, सबैलाई म पार लगाउने गर्छु संसार रूपी सागरबाट, सबैलाई म मुक्ति दिने गर्छु, तर स्वयं मेरो चाहिँ मुक्ति कसरी हुन्छ त? मेरो मुक्तिको उपाय बताइदिनुहोस् भगवान भनेर हात जोडेछन् देवी मुक्तिले। त्यस समय भगवानले के भनिदिनु भयो भन्दा, हेर मुक्ति देवी, तिमी जाऊ ब्रजमा जाऊ, श्रीधाम वृन्दावन जो भक्तिको भूमि छ, जो ब्रज क्षेत्र छ, त्यस ब्रज क्षेत्रमा जाऊ र त्यहाँ गएर त्यो ब्रजको धुलो यदि उडेर तिम्रो शिरमा लाग्यो भने मान्नु तिम्रो मुक्ति हुन्छ। मुक्ति कहे गोपाल सो मेरी मुक्ति बताए, मुक्ति कहे गोपाल सो मेरी मुक्ति बताए, ब्रज रज उड़ी मस्तक परे मुक्ति मुक्ति हे जाए। यानी कि त्यो ब्रजको, त्यो श्रीधाम वृन्दावनको भक्ति स्थलीको माटो जब जुन दिन तिम्रो शिरमा पुग्छ भने, शिरमा चढ्छ भने मानु त्यसै दिन तिम्रो मुक्ति हुन्छ। मुक्तिलाई पनि साक्षात मुक्ति दिने भने कि भक्ति महारानी हुन्। भक्तिको यो क्षेत्र हो ब्रज क्षेत्र, मुक्तिलाई पनि मुक्ति दिने। त्यसै कारण यो श्लोकले मुक्ति भन्दा धेरै जोड भक्तिलाई दिएको छ। हामीले पनि यही कुरा बुझ्नु पर्यो। र यसै श्लोकले भक्तिको महिमालाई पनि उजागर गरेको छ, साथमा वृन्दावन धामको ब्रजको महिमालाई पनि उजागर गरेको छ। श्रीधाम वृन्दावन चाहिँ कस्तो क्षेत्र अरे त भन्दा, ब्रज रज, जो ब्रज रज जसले मुक्ति दिनेछ त्यस्तो श्रीधाम वृन्दावन, सेवित वन श्रीधाम वृन्दावन, भक्तिको वन ब्रज। ब्र भनेको परब्रह्म परमात्माको, ज भनेको चरण रज, त्यहाँबाट उत्पत्ति भएको, यानी कि भगवानको चरणार बिन्दबाट उत्पत्ति भएको भन्ने अर्थमा। त्यसै कारण वृन्दावनको महिमा त अलौकिक छ नै, तर यस श्लोकले पनि अझै वृन्दावनको महिमा साथमा भक्तिको महिमालाई बढाएको छ। त्यस्तै अर्को श्लोक हेरौँ हामी, 18औं श्लोक छ अर्को, न तपो भिर्न वेदैश्च न ज्ञाने नापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणम तत्र गोपिका। यो श्लोकले पनि भक्तिको महिमालाई उजागर गरेको छ। र मुख्यतया यहाँ के भनिएको छ त भन्दा, न तपद्वारा, न वेदैश्च वेदपाठद्वारा, न ज्ञानद्वारा, न कर्मद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानलाई प्राप्त गर्न सकिन्छ त केवल भक्तिको बलमा प्राप्त गर्न सकिन्छ, जसको प्रत्यक्ष प्रमाण छन् ब्रजका गोपाङ्गनाहरू। यसले पनि भक्तिको महिमालाई उजागर गरेको छ। र मुख्य रूपमा यो श्लोकमा ज्ञान मार्ग अनि भक्ति मार्ग दुईटा मार्गलाई तुलना गरिएको छ। संसारमा ईश्वरलाई प्राप्त गर्ने सुगम माध्यम दुईटा छन्,
ज्ञान मार्ग भनिन्छ एउटा, अर्को भनिन्छ भक्ति मार्ग। ज्ञान मार्ग के हो अनि भक्ति मार्ग के हो, यी दुईटा मार्गलाई हामी पहिला बुझौँ। दुईटा न्यायद्वारा बुझिन्छ यी दुईटा मार्गलाई। मार्जार शावक न्याय भन्छ एउटा, अर्को भन्छ मर्कट शावक न्याय। मार्जार भनेको बिरालो, शावक भनेको बच्चो। मार्जार शावक न्याय भनिन्छ भक्ति मार्गलाई भने, मर्कट शावक न्याय भनिन्छ ज्ञान मार्गलाई। मर्कट भनेको बाँदर, बाँदरको बच्चा, मार्जार भनेको बिरालो। अब भक्ति मार्ग कसरी मार्जार शावक न्यायमा आधारित छ भन्दा, भक्ति मार्गमा केवल समर्पण भए हुन्छ। प्रभु प्रतिको समर्पण, प्रभु प्रतिको विश्वास, प्रभु प्रतिको आत्मनिवेदन भए पुग्छ भक्ति मार्गमा, अरू केही पनि चाहिँदैन। जस्तो बिरालाको बच्चालाई हेर्नुहोस्, बिरालाको बच्चा जो भर्खर भर्खर जन्म दिएको त्यो बिरालाको बच्चालाई माउले चाहिँ दाँतले टोकेर एक ठाउँबाट अर्को ठाउँमा उसले स्थानान्तरण गर्छ, सार्छ। र त्यो टोकेर लगिरहँदा त्यो बच्चालाई कुनै पीडा पनि हुँदैन, किनकि बिरालाको दाँत त हामीलाई देख्दै डरलाग्दा हुन्छन्। तर ती दाँतहरूले टोक्दा पनि त्यहाँ पनि प्रेम हुन्छ अरे त्यो बच्चामा। र त्यो बच्चा छटपटाउँदैन, कराउँदैन, मेरो माउले जहाँ लग्छ, जे खान दिन्छ म त्यही खान्छु, जहाँ लगेर राख्छ म त्यहीँ बस्छु भन्छ अरे। त्यस्तो एउटा भाव चाहिँ बिरालाको बच्चामा हुन्छ अरे, समर्पणको भाव, प्रेमको भाव। यही नै भाव भक्ति मार्गको भाव हो। त्यसै गरी अर्को छ मर्कट शावक न्याय। मर्कट भनेको बाँदर। अब बाँदरको बच्चाको दृष्टान्त हेरौँ ज्ञान मार्गसँग जोडेर। ज्ञान मार्गमा चाहिँ सबै ग्यारेन्टी आफैले लिनुपर्छ। ज्ञान मार्गमा कहिलेकाहीँ इन्द्रिय पनि स्खलित हुन सक्छ, कञ्चन अनि कामिनीतिर पनि मन जान सक्छ, इन्द्रियहरू भड्किन सक्छन्। ती सारा इन्द्रियहरूलाई नियन्त्रण गर्ने, मनलाई पनि पग पगमा संयमित बनाउने, कुन बेला मन रामले कतातिर लैजान्छ होइन, कता विषयमा फसाउँछ, यी सारा कुरालाई रोकेर राख्नुपर्छ अरे हामीले ज्ञान मार्गमा। अनि मात्रै ज्ञान मार्गबाट हामीले भवसागर तर्न सक्छौँ। यानि कि ज्ञान मार्ग अत्यन्तै कठोर मार्ग हो, तर भक्ति मार्ग बडा सरल मार्ग हो। ज्ञान मार्ग भनेको एउटा खुकुरीको धारमा टेकेर हिँड्ने मार्ग हो भने, भक्ति मार्ग भनेको बाटोबाट सहज रूपमा हिँड्ने मार्ग हो। ज्ञान मार्ग यसकारण कठिन भयो, त्यसमा संयमताको जरुरत छ। पग पगमा इन्द्रियमाथि नियन्त्रण, मनमाथि नियन्त्रण, विषयमाथि नियन्त्रण। यदि नियन्त्रण गरिएन भने हामीले तुरुन्तै हामी ज्ञान भ्रष्ट हुन सक्छौँ, योग भ्रष्ट हुन सक्छौँ। तर भक्तिमा केवल समर्पण भई हुन्छ। हे ईश्वर, म त हजुरमा समर्पित बनिसकेँ, हजुरको दास हौ, म दासानुदास भवितासी भए, म दास हुँ। मलाई चाहे जे गर्नुहोस्, मलाई स्वर्ग लग्नुहोस् अथवा नर्क लग्नुहोस्, अथवा मलाई रोउनुहोस्, जीवनभरि दुःख दिनुहोस्, केवल म त हजुरको दास हुँ, यति भनिदिएर समर्पित भए पुग्छ अरे भक्ति मार्गमा। मेरे रोने से तुमको जो आया हँसी, तुम्हें रो रो कर तुमको हँसाया करूँ। म रुँदाखेरि यदि हजुर हाँस्नुहुन्छ भने हजुरलाई म जीवन पर्यन्त रोएर म हँसाउन तयार छु। म करोडौँ वर्ष नरकमा बस्दा यदि हजुर प्रसन्न हुनुहुन्छ भने म करोडौँ वर्ष नरकमा बस्न तयार छु। यो चाहिँ एउटा भक्तको भाव हो, समर्पणको भाव यसैलाई भनिन्छ। त्यसै कारण यसैलाई भक्ति मार्ग भनिएको छ। र यो श्लोकले ज्ञान मार्ग भन्दा भक्ति मार्गको एउटा पथलाई श्रेष्ठ भनेर व्याख्यान गरेको छ। 18औं श्लोक भयो। अर्को कुरा 26औं श्लोकमा जुन नारदजीले प्रयत्न गर्नुभएको छ, ज्ञान प्रबुद्धताम शीघ्रम रे वैराग्य प्रबुद्धताम, हे ज्ञान उठ, हे वैराग्य उठ भनेर जगाउने प्रयत्न गर्नुभयो। गीता पाठ गर्नुभयो, वेद वेदान्त पाठ गर्नुभयो, तर गीता पाठ वेद वेदान्त पाठले उनीहरू उठेनन्। उठ्न त उठे, बिचमा उठ्थे, सुनुन्जेल उनीहरू उठ्थे, तर जब वेद पढ्न छोड्नुभयो, गीता पाठ गर्न छोड्नुभयो, त्यतिखेरै सुतेर जान्थे, हाई गर्थे अनि फेरि पनि सुत्थे जमाई लिएर। यसको कारण के हो? यसको एउटा आध्यात्मिक अर्थ छ। ज्ञान र वैराग्यहरू हामीले जतिखेर ज्ञान सुनिरहेका हुन्छौँ त्यतिखेर चाहिँ जागृत भएका हुन्छन् अरे। र ज्ञान सुनुन्जेल जागृत हुन्छन्। सबैजना विचार गर्नुलाई यो कुरालाई, कतै हामी पुराण सुन्न गयौँ, कतै सत्सङ्ग सुन्न गयौँ भने सत्सङ्ग सुनुन्जेल चाहिँ हामीलाई, पुराण सुनुन्जेल चाहिँ के हुन्छ र त भन्दा अब चाहिँ जीवनमा केही गर्नै पर्ने रहेछ, मैले अब म केही गर्छु, अब म अगाडि बढ्छु, जीवन मैले सुधार गर्नै पर्ने रहेछ भन्ने एउटा बोध हुन्छ हामीलाई। तर जतिखेर हामीले
यो छोड्छौँ, सत्सङ्गबाट बाहिर आउँछौँ, बाहिर आउने बित्तिकै फेरि हामी भित्र रहेका ज्ञान र वैराग्यहरू फेरि सुत्छन्, हाइ गर्न थाल्छन्। यही नै वास्तविक आध्यात्मिक अर्थ बताइएको छ यो प्रसङ्गद्वारा। एउटा श्लोक छ, पुराणान्ते श्मशानान्ते मैथुनान्ते चया मतिः सामति स्थिरताम याति पुनमुच्येत बन्धनात्। त्यस्ता 2-3 वटा अवस्था छन् अरे। ती अवस्थामा हामीलाई चाहिँ ज्ञान र वैराग्य प्रकट हुन्छ अरे। सुन्नुहोस् है, पुराण अन्त्य भनेको पुराण सुनिरहेको अन्तिम अवस्थामा पनि हाम्रा ज्ञान वैराग्य जागेका हुन्छन्। पुराण अन्त्य श्मशान अन्त्य अनि मसान घाटमा पनि ज्ञान जागेको हुन्छ हामीलाई, किनकि मसान घाट भनेको ज्ञान भूमि पनि हो। मसान घाटलाई, मसान भूमिलाई समभूमि भनिन्छ है, किनकि मसान भूमिमा सबै समान हुन्छन्। एउटा गरिबलाई पनि जलाउने त्यही आगो हुन्छ, धनीलाई जलाउने पनि त्यही आगो हुन्छ। एउटा गरिब व्यक्तिलाई जलाइने स्थान पनि त्यही श्मशान घाट हो, एउटा धनी जलाउने पनि स्थान त्यही मसान घाट हो, पशुपतिको आर्य घाट नै हो। त्यसै कारण समभूमि पनि भनिन्छ, ज्ञान भूमि पनि भनिन्छ मसान घाटलाई। ज्ञान हुन्छ अरे मसान घाटमा, त्यो कसैको लास जलिरहेको हेर्दा, अर्थी कसैको जलिरहेको छ भने त्यतिखेर वैराग्य हुन्छ अरे। त्यसै कारण ज्ञान भूमि हो मसान भूमि। त्यसै कारण भोले बाबा पनि ज्ञानको देवता भएको हुनाले मसान भूमिमा बस्नुहुन्छ चिताको भस्म लगाएर। भोले बाबा मसान भूमिमा बस्नुको कारण ज्ञानको देवता हुनुहुन्छ भोले बाबा। त्यसै कारण मसान भूमि पनि ज्ञान भूमि भएको हुनाले त्यहाँ बस्नुहुन्छ। र म भन्दै थिएँ, मसान घाटमा जाँदा कसैको आफन्तको त्यो अर्थी जलिरहेको होस्, हामीलाई त्यस समय वैराग्य हुन्छ अरे, ज्ञान हुने रहेछ अरे, हुन्छ अरे कि अब चाहिँ म केही गर्छु, जिन्दगी भनेको केही होइन रहेछ, यो त पापको पानी समान रहेछ, कतिखेर आवा आउँछ कतिखेर पोखिन्छ भन्ने भाव चाहिँ आउँछ अरे हामीलाई। तर त्यसलाई त्यो जो आफन्तको शरीरलाई जलाएर घर फर्किने बित्तिकै फेरि त्यो ज्ञान र वैराग्य हाई गरेर सेलाएर जसरी ज्ञान र वैराग्य सुतेका थिए, त्यस्तै नै हाम्रो त्यो प्रकट भएको ज्ञान पनि सेलाएर जान्छ अरे। पुराण अन्त्य श्मशान अन्त्य मैथुन अन्त्य चयामति। र विषय भोगको अन्त्यमा पनि त्यस्तै हुन्छ, विषयप्रति हामीलाई उदास बनाउँछ, यो विषय भनेको केही पनि होइन रहेछ, मैले भोगेर हेरेँ यस्तै रहेछ भन्ने एउटा वैराग्य आउँछ। तर यो श्लोकले के भन्छ भन्दा, सामति स्थिरताम याति पुन मुच्येत बन्धनात्। यी 3वटा अवस्थामा जुन ज्ञान हुन्छ, यो ज्ञान चाहिँ स्थिरताम याति, स्थिर भएर रहने हो जहिले जीवनभरि भने पुन मुच्येत बन्धनात्, संसारबाट को मुक्त हुने थिएन होला। तर त्यो ज्ञान यी 3टा अवस्थामा सुनु देखो त्यतिखेर सकिने हो, फेरि ज्ञान र वैराग्य सेलाएर जान्छन् भन्ने एउटा यो कथाको सिम्बल हो। कि नारदजीले बीचमा ज्ञान र वैराग्य के अरे वेद वेदान्त सुनाउँदा उठ्ने, वेद वेदान्त सुनाउन छोडेपछि पुनः सुतिहाल्ने। यसरी प्रत्येक कथाले हामीलाई आध्यात्मिक सन्देश दिएको हुन्छ। त्यो आध्यात्मिक सन्देशलाई हामीले बुझ्न सक्नुपर्छ। ज्ञान र वैराग्य बीचमा उठ्नुको सन्देश हो। प्रत्येकको सन्देश कुनै, अब भक्ति महारानी जसरी भक्ति महारानीले पनि भन्नुभयो, उत्पन्ना द्रविडे साहम वृद्धिम कर्नाटके गता, म द्रविड देशमा उत्पत्ति भएँ भन्नुभयो। यसको पनि आध्यात्मिक अर्थ छ। द्रविड देशमा उत्पत्ति हुनुको अर्थ के हो त भन्दा, द्रविड भनेको सच्चा सम्पत्तिलाई द्रविड भनिन्छ। सच्चा सम्पत्ति नै द्रविड हो। सच्चा सम्पत्ति धर्मको निमित्त जब खर्च हुन्छ भने, त्यो सच्चा सम्पत्ति धर्मको निमित्त खर्च गर्दा त्यहाँ भक्तिको उत्पत्ति हुन्छ। हामीले धर्मद्वारा उपार्जन गरिएको सम्पत्ति कहिलेकाहीँ कर्ममा लगायौँ, धर्ममा खर्च गऱ्यौँ भने त्यहाँबाट कसको जन्म हुन्छ? भक्तिको जन्म हुन्छ। त्यसै कारण उत्पन्ना द्रविडे साहम, म द्रविड देशमा उत्पत्ति भएँ भन्नुको अर्थ सच्चा सम्पत्तिले धर्मको निमित्त खर्च गरिएको जुन सम्पत्तिबाट नै भक्ति देवीको आविर्भाव हुन्छ भन्न खोजिएको। र यसको अर्को अर्थ पनि के छ त भन्दा, उत्पन्ना द्रविडे साहम, यदि सत्य रूपमा हामीले हेर्ने हो भने द्रविड देशमा यानि कि दक्षिण भारत द्रविड देश जसलाई भनिन्छ, भक्तिका आचार्यहरूको प्राय आविर्भाव भएको स्थान पनि हो। जस्तो रामानुजाचार्य भयो, शङ्कराचार्य, यस्ता भक्तिका जति आचार्य जन्मिनुभयो प्राय गरेर द्रविड देशबाट नै, दक्षिण भारतबाट नै आउनुभएको छ। र यो कथालाई, यो सिम्बललाई पनि बताएको छ। यसरी प्रत्येक अर्थलाई हामीले हेर्नुपर्ने हुन्छ। ज्ञान वैराग्य र भक्तिको यो एउटा आध्यात्मिक अर्थ भयो। अर्को पोइन्टमा म गएँ, नारदजी सत्कर्मको खोजीमा हिँड्नुभयो। जुन आकाशवाणीले भनेको थियो सत्कर्म गर नारदजी,
सत्कर्म गर्यो भने भक्ति ज्ञान वैराग्यको दुःख हराउँछ। नारदजी सत्कर्मको खोजीमा हिँड्नुभयो। नारदजी कसरी हिँड्नुभयो त भन्दा ज्ञान नभएको होइन, नारदलाई ज्ञान भएको। किनकि नारद जस्तो नै चिन्तित अवस्थामा वेदव्यास चाहिँ सम्यपरासमा बसिरहँदा वेदव्यासलाई आएर बोध गराउन सक्ने नारद आज स्वयं यसरी हिँड्नु पर्ने थिएन। यो कथाले हामीलाई के सन्देश दिएको छ त भन्दा अघि मैले भनेको थिएँ, कागले कान लगो भनेर कागको पछाडि दौडिने होइन, कान पनि छाम्ने हो। तर नारदजीले यहाँ के गर्नुभएको कथा सिम्बलको रूपमा देखाइएको छ त भन्दा पछि पछि भागिरहेको, आफूमा भएको चिज नहेरेको तर त्यसको पछि पछि भागेको। यस्तै यो कथाले पनि हामीलाई के इङ्गित गरिरहेको छ, यसको एउटा मनोवैज्ञानिक दर्शन के हो त, यसको दार्शनिक अर्थ के हो त भन्दा हामीले पनि हामीभित्र रहेको त्यो अथाह शक्तिलाई हेरिरहेका हुँदैनौँ र पछाडि कुदिरहेका हुन्छौँ। हामी चमत्कारको पछाडि अरूलाई हामीले शक्तिशाली देख्छौँ, कसैको ज्ञानलाई देखेर हामी छक्क पर्ने गर्छौँ, कति ज्ञान होला, तर आफूमा पनि त्यो लुकेको ज्ञान हुन्छ। ज्ञान भनेको त भित्र हुने हो, बाहिरबाट कहिले पनि ल्याउने चाहिँ छैन, त्यसलाई बस हामीले प्रकट मात्रै गर्नु छ। र यो अथाह शक्तिको भण्डार हामी भित्रै रहेको अवस्थामा हामी कहिलेकाहीँ भड्किरहेका हुन्छौँ बाहिर। त्यो चाहे विद्याको सवालमा होस्, त्यो धनको सवालमा होस्, हामीसँग धन छ अथाह, हाम्रा शरीरका यी प्रत्येक अङ्गहरूलाई जोड्ने हो भने करोडौँ होइन अरब पुग्छ यसको मूल्य। आँखा कति मूल्यको होला, हात कति मूल्यको होला, दाँतहरू कति मूल्यको होला, तर हामी भन्छौँ म गरिब छु, मसँग केही पनि छैन, मसँग सम्पत्ति नै छैन। परमात्माले यति अमूल्य हामीलाई शरीर दिनुभएको छ, यही नै वास्तवमा सम्पत्ति हो। र यसरी नै हामी पनि संसारमा कहिलेकाहीँ भड्किने गर्छौँ। गुरुदेवले हिजो एउटा कथा सुनाउँदै थियो, एउटा किसानको कथा, प्रासङ्गिक छ बडा। एकजना किसान बाली लगाउने समय भएछ, पानी परिरहेको थिएन। पानी नपरिरहेको अवस्थामा ती किसानले के गरेछन् भन्दा आफ्नो खेतमा गएर उनले प्रार्थना गर्न लागेछन्। यति प्रार्थना गरे, यति ईश्वरको गुणगान गाए, हात जोडेर आकाशतिर हेरेछन् दृष्टि, र आकाशतिर हेरेर प्रार्थना गर्न लागे, हे ईश्वर पानी झारिदेऊ, पानी झारिदेऊ, पानी झारिदेऊ। बार बार प्रार्थना गर्दै गए, प्रार्थना गर्दै गए। अन्तिममा प्रार्थना गर्दा गर्दै उसको गोविन्दाय नमो नमो भएछ। 40 मिनट यदि काट्यो भने फेरि पनि सबैजना जोडिनु होला है, फेरि पनि सबैजना आउनु होला, फेरि पनि हामी जोडिनेछौँ, अलिकति थोरै बाँकी छ। त्यसरी उनले प्रार्थना गरिरहेका थिए, यति धेरै प्रार्थना गरे, प्रार्थना गर्दा गर्दै अन्तिममा किसानको गोविन्दाय नमो नमो भएछ। त्यही खेतमा यति धेरै प्रार्थना गरे, गोविन्दाय नमो नमो भयो। अब के गर्ने, गाउँलेहरू गएछन्, गाउँलेहरू गएर चाहिँ उनको त्यो शरीरलाई त पुर्नु त पर्ने भयो। कहाँ पुर्ने त भन्दा अब उसको आफ्नै खेतमा पुर्दिउँ न त भन्ने सल्लाह भएछ। उसको आफ्नै खेत खन्दै खन्दै गए, खन्दै जाँदा त 5 फुट मात्रै के खनेका थिए, त्यहाँबाट त पानी उम्रिन थाल्यो। अब विचार गर्नुहोस् यो घटनालाई, 5 फुट खन्दैखेरि पानी उम्रिन थाल्यो त्यहाँबाट। जुन किसान पानीको निमित्त मरेका थिए, दृष्टि कहाँ थियो, आकाशमा थियो, माथितिर थियो दृष्टि, ईश्वरमा थियो। ईश्वर पानी किन नबर्साइदिएको, मैले कहिले बाली लगाउने, तर त्यही दृष्टि उनले आफ्नै जमिनमा मुनितिर हेरेको भए 5 फुटमै त्यो पानी आउने रहेछ नि, मर्नुपर्ने रहेनछ। वास्तवमा यही नै कथा हाम्रो जीवनमा पनि घट्ने हो। अक्षरशः हामीले पनि आफूमा भएको सम्पत्तिलाई, आफूमा भएको अथाह क्षमतालाई हेर्न चिन्न सक्यौँ भने यसरी नै प्रार्थना गरेर भगवान बाँके बिहारीलाई गएर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, बाँके बिहारी मलाई कथा व्यास बनाइदेऊ, अत्यन्तै राम्रो वक्ता हुँ भन्ने चाहिँ हाम्रो एउटा छ यथार्थ। तर आफू चाहिँ नपढ्ने, आफू परिश्रम नगर्ने, आफूमा भएको शक्तिलाई सञ्चालन नगर्ने, तर बाँके बिहारीलाई जति नै टाउको ठोके पनि हामीले हुनेवाला केही पनि छैन भन्ने सन्देश यो कथाले दिएको छ। नारदजीको कथा, जसरी नारदजी आफूमा भएको त्यो भण्डारलाई नहेरिकन, हृदयङ्गम नगरिकन ज्ञानको खोजीमा लाग्नुभयो। यो नारदजीको सिम्बोल एउटा कथा हामीलाई दिएको, यसले दार्शनिक सन्देश हो। अर्को हामी तेस्रो अध्यायमा जान्छौँ। तेस्रो अध्यायमा जाँदाखेरि तेस्रो अध्यायको शुभारम्भमा कहाँनिर कथा लगाउने भन्ने विषयमा गङ्गाद्वार समीपेतु तटम आनन्द नामकम, सनकादि कुमारहरूले भन्नुहुन्छ गङ्गाको तटमा जहाँ आनन्द तट, आनन्द वन नाम गरेको क्षेत्र छ, त्यसै स्थानमा ज्ञान यज्ञ लगाउनु पर्छ। किन गङ्गाद्वार नै तोकिएको हो त भन्दा ज्ञान यज्ञ गर्नु छ। यहाँ भागवत भनेको ज्ञान यज्ञ हो। भागवतको निमित्त
त्यस्तो ज्ञान क्षेत्र नै आवश्यकता पर्छ। गङ्गा भनेको ज्ञान हो, यमुना भनेको भक्ति हो। त्यसै कारण गङ्गाको पावन तटलाई नै कथास्थलको ठाउँमा रोजियो, किनकि यसको पनि एउटा वैज्ञानिकता छ। भूमिको चाहिँ प्रभाव जुन हुन्छ त्यो भूमिको प्रभाव चाहिँ सूक्ष्म रीतिले चाहिँ मनमा पर्ने गर्छ। भूमिको कुनै पनि भूमिको प्रभाव सूक्ष्म रीतिले त्यसको असर चाहिँ मनमा पर्ने गर्छ। र ज्ञान भूमि त्यो गङ्गाको आनन्द तट भएको हुनाले, ज्ञान यज्ञको निमित्त अत्यन्तै अनुकूल भएको हुनाले नै यस ठाउँलाई रोजिएको हो। कुनै योग भूमि छ भने त्यो विशेष योग भूमिमा हामीले ज्ञान यज्ञ गर्यौँ भने त्यसको त्यति असर हामीलाई पर्दैन। योग भूमिमा योगको नै असर हुन्छ। त्यसै कारण यसमा पनि एउटा वैज्ञानिकता छ। योग भूमि पनि ज्ञानको निमित्त, सत्सङ्गको निमित्त थोरै बाधक हुन्छ। त्यसै कारण यहाँ के गरियो भन्दा गङ्गाको त्यो ज्ञान भूमिलाई नै सत्सङ्गको निमित्त, ज्ञान यज्ञ भागवतको निमित्त रोजियो। र आज वैज्ञानिकहरूले एउटा यस्तो यन्त्र पनि बनाएका छन्, कुनै पनि स्थानमा बसेर सत्सङ्ग गरियो र सत्सङ्ग गर्नुभन्दा अगाडि त्यो पृथ्वीको भाइब्रेसन कति छ, सत्सङ्ग गरिसकेपछि त्यसको भाइब्रेसन नाप्दा त्यसको अलग आउँछ। त्यो सत्सङ्गको प्रभाव त्यसरी पर्ने गर्छ। र महान पुरुषहरूले के भनेका छन् त भन्दा जति पनि महान पुरुषहरूले तपस्या गरेका स्थानहरू छन्, जस्तो विवेकानन्दले कुनै स्थानमा तपस्या गर्नुभयो, बुद्धले सारनाथतिर कतै तपस्या गर्नुभयो, त्यस्तै अन्य अन्य महान पुरुषहरूले, गोरखनाथले कतै तपस्या गर्नुभयो। ती व्यक्तिहरूले तपस्या गरेका जुन जुन स्थानहरू छन् त्यहाँ गएर हामीले ध्यानमा बस्दाखेरि बेग्लै प्रकारको भाइब्रेसन आउँछ। यो कुरा विचार गर्नु भएको छ होला सबैजनाले, छैन भने विचार पनि गर्नु होला। त्यसै कारण यो स्थानको पनि एउटा प्रभाव हुन्छ, भाइब्रेसन हुन्छ। अतः यहाँ ज्ञान भूमिमा नै भागवत गरियो। अर्को पोइन्ट, भागवत सुन्नको लागि को आयो त भन्दा वेदान्तानि च वेदास्स मन्त्र तन्त्र समूर्तयः। वेद वेदान्त स्वयं मूर्तिमन्त ऋषि बनेर आए, वनहरू मूर्तिमन्त ऋषि बनेर आए, नदीहरू मूर्तिमन्त ऋषि पत्नीहरू बनेर आए, सारा तीर्थहरू पनि मूर्तिमन्त बनेर आए। यस श्लोकले भागवतको महिमालाई दर्शाउँछ। भागवत अन्य पुराण सुन्न स्वयं भागवत भगवान जानु हुँदैन, तर भागवत सुन्नका लागि अन्य पुराणहरू स्वयं आउने गर्छन्। यसले स्वयं सिद्ध गर्छ भागवतको महिमा कति छ भनेर। र स्वयं ऋषिहरू यहाँ मूर्तिमन्त बनेको अवस्था छ। 4 वेदहरू पनि स्वयं ऋषि बनेर आएको अवस्था छ। 6 शास्त्रहरू पनि स्वयं ऋषि बनेर आएको अवस्था छ। 6 शास्त्रहरू के हुन् त भन्दा ज्योतिष, छन्द, निरुक्त, व्याकरण, कल्प अनि शिक्षा, यिनीहरूलाई 6वटा शास्त्र भनिन्छ। यी 6वटा शास्त्र पनि पुरै मूर्तिमन्त ऋषिको रूपमा आएका थिए। र यस श्लोकले भागवतको महिमा कति छ भनेर हामीलाई बताएको छ। अर्को पोइन्टमा म गएँ। 62औं श्लोकमा तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरेः। भागवत कस्तो हो त भन्दा भागवत भनेको प्रत्यक्ष ईश्वरको मूर्ति हो, वाङ्मय मूर्ति हो। शब्द रूपी मूर्ति नै के हो त भन्दा भागवत हो। हामीले शब्दमय मूर्ति मानेर नै भागवतलाई के गर्ने गर्छौँ भन्दा पूजन गर्ने गर्छौँ। साक्षात कृष्ण नै भागवत हो, भागवत नै कृष्ण हो। एउटा सन्तहरूले कथा गर्नुहुन्छ यसमा कि एकजना भागवत प्रेमी हुनुहुन्थ्यो अरे। जतिखेरै पनि भागवत पढिरहने, हर समय हर क्षण भागवतलाई कहिले पनि नछोड्ने, यसरी पढ्ने गर्नुहुन्थ्यो। र पढ्दा पढ्दै घरको गृहस्थी काम उहाँले गर्नु भएन, केवल भागवतै मात्रै पढ्ने। गृहस्थ सन्त हुनुहुन्थ्यो। पत्नी एक दिन धेरै रिसाउनु भयो उहाँदेखि, र पत्नीले रिसाएर चाहिँ क्रोधको आवेगमा त्यो भागवतलाई नि च्यातेर टुक्रा टुक्रा बनाइदिनु भएछ र पतिलाई पनि घरबाट निकालिदिनु भएछ। पति त्यहाँबाट गए, अत्यन्तै दुःखी भएर गए। पति गङ्गातिर गए, आफ्नो मन मनाउन लागे। केही दिनपछि एकजना ग्वाला आए। अत्यन्तै सुन्दर एउटा डलियामा विभिन्न प्रकारका हिरा, मोती, मणि, माणिक्य, जवारा आदि सजाएर आए पत्नी त्यही घरमा, पत्नीकोमा। र उनले त्यो सुन्दर जुन डलिया थियो हिरा मोतीले भरिएको, त्यो चाहिँ पत्नीलाई प्रदान गरे। पत्नीले हेरिन्, हेर्दैखेरि छक्क परिन्। त्यहाँ त बहुमूल्य करोडौँको हिराहरू छ। यो कहाँबाट ल्याउनु भएको, किन मलाई दिनुभएको भनेर सोधिन् त्यो ग्वालालाई। तर ग्वाला बोल्न सकेनन्, जुन ग्वालाको जिब्रो काटिएको थियो। उनले एउटा कागजमा लेखेर दिए
हे देवी, तिम्रो पतिदेवले गरेको कर्मको परिश्रमको फल मैले दिएको छु भनेर लेखिएको थियो र यी ग्वाला फर्केर गए। अब पत्नीले पनि त्यो हेर्ने बित्तिकै उनको पनि अब एकपटक मन मन्थन हुन लाग्यो। 1 मिनट बाँकी छ अरे, सबैजना फेरि जोडिनु होला है। र मन उनको अत्यन्तै उथल पुथल हुन लाग्यो। अब के गर्ने कसो गर्ने, मैले त गल्ती गरेछु, मेरो मेरो पतिदेवले यति ठुलो कर्म गर्नु हुँदो रहेछ, त्यस्ता पतिदेवलाई मैले घरबाट निकाल्ने, अब के गर्ने। उनले त्यस टुक्रा टुक्रा भाग पारेको भागवत त पुनः जोड्ने काम गरिन् र पतिदेव अब मेरो कसरी आउनुहुन्छ होला, म जसलाई घरमा बोलाउन चाहन्छु सोचिरहेकी थिइन्। यता पतिदेवले पनि सोचे अब घर त आफ्नै हो, जस्तो भए पनि घरमा जानै पर्छ। यिनी पनि घर फर्केर आए। घर फर्केर आउने बित्तिकै पत्नीले सारा घटना सुनाइन्, ती सामानहरू देखाइन्, बहुमूल्य हिरा मोती मणि माणिक्यहरू। र उनले सोधे कसले ल्याएर दिएको त भन्दा पत्नीले भन्ने एउटा ग्वाला आएको थियो जसको जिब्रो काटिएको रहेछ, जो बोल्न सकेन र उसले कागजमा लेखेर दिएको छ, हेर्नुहोस्। पतिदेवले त्यो कागज हेरिरहेका थिए। त्यो कागज हेर्दाखेरि तिनै अक्षरहरूमा साक्षात परब्रह्म परमात्मा श्री कृष्णको उनलाई दर्शन भयो। र त्यसै समय अनायास भगवानले पनि मूर्तिमन्त बनेर यिनलाई दर्शन दिनुभयो र भन्नुभयो, तिम्रो कमाईको मैले फल लिएर आएको थिएँ, म ग्वालाको रूपमा आएको थिएँ। मेरो जिब्रो यसकारण काटिएको थियो कि भागवतका पन्नाहरूलाई च्यातिएको थियो, त्यसकारण भागवत भनेको त मेरो स्वयं शरीरका अङ्गहरू हुन्, प्रत्येक स्कन्धहरू नै मेरा अङ्गहरू हुन्। मेरो जिब्रो